कक्षा 12 सेक्शन जी का सुमित उपाध्याय को र वहाँ बोल्दै हुनुहुन्छ सामाजिक सञ्जाल को बारे में. Everyone, put your hands together for Sumit Upadhyay. हिजो मैले यो फोटो पोस्ट गरेको थिए र फोटो पोस्ट गर्ना साथ म निकै उत्तेजित हुन थाले र सोच्न थाले कि कस्तो प्रतिक्रियाहरू आउने हुन्. हेर्दै जादा जब मैले यो देखे म निकै खुसी भए. अझै हेर्दै जादा जब मैले यो देखे म आफूलाई संसारको सबभन्दा ह्यान्डसम मान्छे सोच्न थाले. र अझै हेर्दै जादा जब मैले यो देखे तब त मेरो खुसीको कुनै ठेगाना नै भएन किनभने यो प्रतिक्रिया एउटा राम्री केटीले दिएकी थिइन्. अझै सकारात्मक प्रतिक्रियाहरूको अपेक्षा गर्दै र हेर्दै जाँदा जब मैले यो देखे मलाई हल्का नरमाइलो लाग्न थाल्यो. र त्यसै गरी जब मैले यो देखे मेरो चित्त दुख्न थाल्यो भने जब मैले यो देखे मेरो क्रोधको कुनै सीमा नै रहेन र त्यहीँबाट सुरु भयो एउटा आन्तरिक द्वन्द्व ती नकारात्मक र सकारात्मक विचारहरू बीच जसले गर्दा ती सकारात्मक प्रतिक्रिया दिनेहरूलाई म आफ्नो मित्र भन्न थालेँ भने ती नकारात्मक प्रतिक्रिया दिनेहरूलाई म आफ्नो शत्रु भन्न थालेँ. ल भन्नुहोस् महोदय के यो आन्तरिक द्वन्द्वले भविष्यमा हिंसक रूप नलिने हो भनेर भन्न सकिन्छ र किशोर किशोरीहरूलाई हामीले मलिलो माटो चाहिँ भन्छौँ. जस्तो आकारमा ढल्काउन खोज्यो उस्तै आकारमा ढल्कन सक्छन्. विडम्बनाको कुरो किशोर किशोरीहरूको कुमाले सामाजिक सञ्जाल बन्न पुगेको छ. 14 सकारात्मक प्रतिक्रिया र 18 नकारात्मक प्रतिक्रिया छन् भने हामी ती 18 नकारात्मक प्रतिक्रियाहरूलाई लिएर नकारात्मक विचार पैदा गर्न थाल्छौँ. तर अफसोस ओझेलमा पर्छन् ती 14 सकारात्मक प्रतिक्रियाहरू. जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने चाहिँ जता जता सामाजिक सञ्जालले हामीलाई डोर्याउँछ हामी उतै उतै पछि पछि जान्छौँ. सामाजिक सञ्जाल मानिसहरूले आफ्नो विचार व्यक्त गर्ने ठाउँ हो. त्यता अधिकांशले भनेको कुरालाई हामी सत्य मान्छौँ र त्यो कुराको पछि भेडा बाख्रा चाहिँ लाग्छौँ. ल भन्नुहोस् महोदय कि यो भेडा बाख्राहरू भविष्यमा खाल्डोमा पुरिने छैनन् भन्ने के निश्चितता छ? ल अब जोडौँ सामाजिक सञ्जाल सामाजिक अपराध र किशोर अवस्थालाई. साल 2014 एउटा कोरियाली केटीले श्रृङ्गार गरेर युट्युबमा भिडियो हालिन् र आफू कस्तो देखिएको भनेर प्रतिक्रिया मागिन्. प्रतिक्रिया हेर्दै जाँदा जब उनले सबै प्रतिक्रियाहरू नकारात्मक देखे उनले एउटा अपराध गर्न गए र त्यो अपराध थियो आत्महत्या. ल भन्नुहोस् महोदय आत्महत्याभन्दा ठुलो के अपराध हुन्छ? किनभने आत्महत्यामा उसको मात्र नभई उसको समाजको उसको देशको र उसको परिवारको पनि सपनाको हत्या हुने गर्छ. ल म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु है. तपाईँहरू कतिजनालाई टिन्डर भनेको थाहा छ? टिन्डर डेटिङ एप. ल तपाईँहरू कतिजनालाई गिगल भनेको थाहा छ? जिआइजिएल. ल हेर्नुहोस् टिन्डर जसले गर्दा समाजका केही क्षेत्रमा विकृति ल्याएको छ त्यसको बारेमा हामी सबैलाई थाहा छ. तर गिगल जसले विद्यार्थी विकासका लागि सहयोग पुर्याएको छ र विद्यार्थीमा चेतना जनाएको छ त्यसको बारेमा हामीलाई थाहा छैन. ल हेर्नुहोस् महोदय देशका कर्णधार भनिएका हामी किशोर किशोरीहरू कुन दिशामा जाँदैछौँ र कुन दिशामा हाम्रो देश लड्किँदैछ? कुरा 2015 दुईजना किशोरीले आफ्नो घनिष्ठ मित्रलाई जङ्गलमा लगेर 19 चक्कुले प्रहार गरेर हत्या गरे र जब उनीहरूलाई हत्याको कारण सोधियो उनीहरूले हत्याको कारण उनीहरूको साथीले उनीहरूको लागि बनाएको एउटा मिम ठहराए. ल हेर्नुहोस् महोदय एउटा सानो मिमले हत्या तुल्याउन सक्छ भने सोच्नुहोस् एउटा ठुलो नकारात्मक लेखले कतिसम्म सामाजिक विकृतिहरू ल्याउन सक्छ. हामीले सामाजिक सञ्जालमा केही न केही देख्छौँ तर त्यो के हो हामी कसैलाई पनि थाहा छैन. अब हामीले बुझ्ने समय आएको छ साथीहरू किनभने अहिले हामीले बुझेनौँ भने भविष्यमा घटना घटिसकेपछि पछुताउनु पर्ने हुन्छ. अझै पनि हामी बुझ्न सक्दैनौँ भने याद राख्नुहोस् भिरबाट खस्न लागेको गोरुलाई हामीले राम राम भन्न सकिन्छ ढाड नै थाप्न सकिँदैन. धन्यवाद. What an incredible speech by Sumit Upadhyay.